थाहा छैन, तर साथीले पठाइदिए जस्तो लागेको छ। यस्तो खुसी लागिरहेको छ नि होइन, झन् दसैँकै बेला छ अनि त्यही माथि चाहिँ रमाइलो छ अनि त्यही माथि चाहिँ मैले गिफ्ट पाइरहेको छु कि अनि योभन्दा खुसी। बिहानको 7 बजेको छ। म चाहिँ देवनगर जाँदैछु। एउटा सामान आएको छ अरे, के सामान हो मलाई पनि थाहा छैन, तर साथीले पठाइदिए जस्तो लागेको छ। हिजोदेखि फोन आइरहेछ, त्यही भएर सामान लिन जाँदैछु। के सामान रहेछ हेर्नुपर्छ है त, सरप्राइज लागिरहेछ मलाई पनि। अब जाँदैछु, कसले पठाइदिए रहेछ, के पठाइदिएछ भन्ने कुरो केही अत्तो पत्तो छैन। पछि थाहा हुन्छ के सामान रहेछ भनेर म देखाउँछु। बात है गाइस, यो सामान चाहिँ के रहेछ है त, मलाई कसैले पठाइदिएकै सामान हो, दसैँको स्पेसल गिफ्ट जस्तो छ। हेरौँ है त के रहेछ। चितवनमा रमाइलो के छ भने अहिले जता गए पनि पिचै पिच बाटो छ के। यो रेन्दालको चाहिँ जुन नेतृत्वमा चाहिँ भरतपुर महानगरले चाहिँ बाटोमा चाहिँ कायापलटै गरे हो कि, जसले जे भने पनि होइन। बाटो चाहिँ भित्र बाहिर भित्री शाखा रोडहरू सबै बाटो पिच छ कि, नभएको कुनै पनि छैन कि। यो त्यही कोही मान्छे आयो भने, बाहिरबाट मान्छे घुम्न आयो भने चाहिँ चितवनको देखेर के पुरै ओहो बाटो त कति धेरै पिच भएको, सबैतिर पिचै रहेछ। यो चाहिँ दङ्ग चाहिँ पर्छ, तर हिँड्न पनि मजा छ कि अहिले बाटो चाहिँ होइन। चितवनमा चाहिँ बेलुकामा हिँड्न, गाडी लिएर हिँड्नको लागि, बाइक लिएर हिँड्नको लागि चाहिँ कतै जाम भन्यो भने चाहिँ सरर पिच बाटो महानगरभित्र चाहिँ मजा आउँछ कि। तर बिहान बेलुका हिँड्नलाई चाहिँ होइन। त्यही भएर बाटो चाहिँ दामी छ, जसले जे भने पनि होइन। यो यताउति हिँड्नको लागि चाहिँ अहिले भरतपुरमा हामी पहिला यो बाटो हिँड्दाखेरि गिल्टिङ हुन्थ्यो होइन। घर आउने आधा घन्टाभन्दा बढी लाग्थ्यो कि हामीलाई, आधा घन्टा कि 45 मिनट जस्तो लाग्थ्यो होला पहिला त। टेम्पोको बेलामा त त्यही 24 कोटीबाट यता आउनु सक्थ्यो। अहिले चाहिँ जता गए पनि पिचै पिच छ, सजिलो चाँडो पुगिन्छ। फेरि यो बाटो चाहिँ जे अगाडि एकदमै विकास भएकै हो, यसलाई चाहिँ मान्नै पर्छ। अनि त्यसपछि अब चाहिँ म देखाउँछु यो बाटो भयो, यो चाहिँ देवनगर जाने बाटो भइहाल्यो, अगाडि बढिरहेछौँ होइन। त्यसपछि यो चाहिँ हाम्रो खास यो उजेलनगर भन्ने हुन्छ कि, उजेलनगर पहिला चाहिँ उजेलनगर चोकतिर जाने बाटो भन्थ्यौँ हामीले। अहिले चाहिँ अब देवनगर अलिकति बोटम भइसक्यो। यो शाखा बाटो सानो बाटोहरू पनि पिच भएको छ कि। अनि साइडमा चाहिँ मजाको अब यति बेला त धान ल गर्ने बेलै भइसक्यो, धान झुलाउने बेला पनि बेलै हो यो फेरि हो होइन, धान झुलाउने बेला पनि भइरहेछ। अनि पहिला चाहिँ हामी यतापट्टि जान्थ्यौँ, यताबाट जाँदा चाहिँ हामी गीतानगर जान्थ्यौँ। अनि यसमा बिचबाट चाहिँ हामी सानो बाटो प्रयोग गर्थ्यौँ किनकि सानो बाटो थियो कि। अनि अहिले चाहिँ यतापट्टि सानो पुल पनि थियो, ठुलो बनाइहाल्यो। अनि यताको बाटो चाहिँ सजिलो छ, यो एलटिकेतिर जाने बाटो पनि हामी एकदमै सजिलो छ, पहिला जस्तो पनि छैन। जो त्यो पहिलाभन्दा नजिक छ, सजिलो पनि छ। अब म देखाउँछु तपाईँहरूलाई, यो चाहिँ रिङ रोड हो कि। यो रिङ रोड होइन कस्तो ठुलो छ कि, यो रिङ रोडै पनि एकदमै ठुलो खालको छ कि। टु बाटो एकदम जाने चाहिँ रिङ रोड हो। यो चाहिँ एलटिके हुँदै जाने, यहाँ लेक 20,000 रिट्रिट हुँदै यो चाहिँ सीतामाई हुँदै जाने बाटो हो कि। यो बाटुली पोखरी जाने बाटो पनि यही हो, सीतामाई जाने बाटो पनि यही। यो पछाडिबाट गएर पट्यानी हुँदै निस्किने बाटो हो होइन। अब दसैँको चहलपहल पनि सुरु भइसक्यो चितवनमा। अब लिङ्गे पिन टक्क बाँस हालेर होइन आइछु। अनि म चाहिँ अहिले जाँदैछु जलुगिनी चोकमा चाहिँ मेरो सजिन भन्ने साथीको चाहिँ फुपूको पसल पनि छ, घर पनि छ। र मैले पाएँ लिगमेन्ट स्टेजको पनि, हाम्रो दर्पण भाइको चाहिँ फेरि यहाँ पनि छ कि लिगमेन्टको स्टेजको चाहिँ लाउनु दाइ भनेर दियो होइन। कसको थाहा होइन, अब सचिनले पठाइदियो होला, सचिन जुत्ताले पठाइदियो भने एकदम खुसी भइरहेको छु होइन। अनि म त्यो पसल पनि हेरेँ यहाँ, जलुगिनी ट्रेडर्स भनेर जलुगिनी चोकमा चाहिँ पुरै वान स्टप पसल छ, सबै सामान पाइन्छ यहाँ, नुनदेखि सुनसम्म पाए जस्तै चाहिँ छ। देवनगरतिर वरि चाहिँ कोही साथीहरू हुनुहुन्छ भने चाहिँ यो जलुगिनी स्टोर्समा सबै भन्छ, नयाँ कपडादेखि लिएर होइन, इलेक्ट्रिक सामानदेखि लिएर सबैकै वान स्टप पसल हो चाहिँ सबै पाइन्छ कि। यहाँ फेन्सी आइटमदेखि लिएर सबै आउँछ है त जलुगिनी चोकमा छ। यो चाहिँ जलुगिनी ट्रेडर्स भनेर कपडा पनि राम्रो खाले ब्रान्डेड कपडाहरू नै पाइन्छ है। त्यसपछि मैले गिफ्ट पाएँ अनि म चाहिँ फर्केँ, एकदम खुसी लाग्यो। जस्तो एउटा डाक्टरलाई चाहिँ एउटा स्टेथोस्कोप भनेको गिफ्ट चाहिँ यस्तो रमाइलो लाग्ने गिफ्ट हो कि त्यो कुरै नगरौँ होइन। कसैले त्यही माथि सरप्राइज गिफ्ट मैले पाइरहेको छु, त्यही माथि नयाँ एडभान्स टेक्नोलोजीमा चाहिँ राखेको
भोल्युम बेस्ड रेकर्ड गर्न मिल्ने साउन्ड चाहिँ रेकर्ड गर्न मिल्ने कि अब मोबाइलमा हामीले जुन पेसेन्टको साउन्ड सुन्छौँ नि अनि त्यो साउन्डलाई चाहिँ हामीले मजाले रेकर्ड गरेर सुन्न पाइयो कि पहिला सुन्न पाइन्छ। यसै पनि लिटम्यानको स्टेज त दामी स्टेज नै हो, यसको साउन्ड इन्हान्सिङ क्वालिटी छ। त्यसमा पनि अब एआई राखेर जोइन गरेर त्यसपछि यसले चाहिँ साउन्ड बढाउने सिस्टम चाहिँ हुँदो रहेछ कि होइन। यो लिटम्यानको त्यस्तै लागिरहेको छ, मलाई चाहिँ हेरिरहेको हो इन्टरनेटमा अलिअलि देखिरहेको हो होइन। तर अब आज चाहिँ गिफ्टको रूपमा पाइए घर गएर हेर्नुपर्छ। यस्तो दामी लागिरहेको, यस्तो खुसी लागिरहेको छ नि होइन। झन् दसैँकै बेला छ अनि त्यही माथि चाहिँ रमाइलो छ अनि त्यही माथि चाहिँ मैले गिफ्ट पाइरहेको छु कि अनि योभन्दा खुसी कुरा आइरह्यो। अनि गिफ्ट दिने मान्छे को भन्ने पनि अत्तो पत्तो छैन। अब अहिलेसम्म हेर्दा चाहिँ सचिन सुचिता नै हो जस्तो लागिरहेको छ गिफ्ट दिने कुरा होइन। त्यही थ्याङ्क यू सो मच होइन। एकदम रमाइलो लागिरहेको छ कि मलाई चाहिँ गिफ्ट लिनलाई बिहान बिहान है टक्क लगाएर त्यही माथि स्टेथोस्कोप के म देखाउँछु त लिटम्यानको कोर स्टेथोस्कोप हो यो। अब मजाले चाहिँ जोडेर सफ्टवेयरमा हेर्न मिल्ने छ भनेर देखाइरहेछ। त्यो हेर्न चाहिँ बाँकी नै छ। क्लब अनबक्सिङ गरौँ है त। लिटम्यान कोर स्टेथोस्कोप लेखेको छ, इको सफ्टवेयरसँग जोइन गर्ने रे। कभर चाहिँ राम्रै छ है यसको। 3M लिटम्यान स्टेथोस्कोप भन्ने लेखेको छ। कभरिङ चाहिँ राम्रो छ है। बाहिर माथि पिस चाहिँ के जोइन भएको रहेछ कि माथिपट्टि। यो चाहिँ नयाँ कुरा हो, मलाई त नयाँ कुरा लागेको छ। यस्तो स्टेज चाहिँ हामीले देख्न पाइरहेको थिएन। कभर चाहिँ राम्रो छ। यो बिचको के हो यो पुरै जोइन भएको छ यो बेल र तलपट्टिको उसमा चाहिँ म्यानुअल भइहाल्यो। यो चाहिँ चार्ज गर्नेहरूलाई सायद पोर्ट रहेछ। अब स्टेजमा पोर्ट आइदिरहेको कि अब युएसबी केबल जमाना कहाँ पुगिसक्यो यार। त्यसपछि यो चाहिँ एक्स्ट्रा इयरपिसहरू दिइरहेको हुन्छ। यो भयो स्टेजमा यो बिचमा चाहिँ हुन्थेन। यो बिचले चाहिँ सायद यो साउन्ड इन्हान्स गर्ने कोरको चाहिँ एउटा चाहिँ भनेको रेकर्ड गर्नको लागि चाहिँ साउन्ड रेकर्डिङ चाहिँ राखेको रहेछ। यसमा तलमाथि हुँदो रहेछ। यो चाहिँ के हो थाहा छैन। यो नयाँ नयाँ भयो, देखा पनि छैन। क्यामेरा एङ्गल चाहिँ मैले के गरेको छु क्या। ए स्टेज प्लस माइनस भने चाहिँ साउन्ड बढाउने मार्क घटाउने होला। मोबाइल जोइन गरेँ जोस्। यो स्टेज चाहिँ रमाइलो लागिरहेको है जोस्। मलाई चाहिँ एकदम खुसी लागिरहेको। नयाँ स्टेज, नयाँ टेक्नोलोजी बेस्ड भएको स्टेज छ अनि दङ्ग परिरहेको छु। युज गर्न चाहिँ अब जान्नु पर्ला यसलाई। साउन्ड इन्हान्सिङ नै गर्ने होला। एउटा मैले देखेको केबल छ यो अनि तलमाथि यो के गर्ने यो अन अफ केही होला। त्यसपछि चाहिँ यो मोबाइलमा केबलबाट जोइन गरेर बिरामसँग त्यो रमाइलो लागिरहेको छ जो छैन। जसले मलाई पठाइदिएको छ सायद सचिन र सुचिता नै हो जस्तो लाग्छ। थ्याङ्क यू सो मच है गिफ्ट पठाइदिएकोमा। दसैँको बेलामा एकदम फिलिङ ह्याप्पी। साथीहरू विदेश छन्, विदेश भए पनि खुसी साथ छन् अनि ह्याप्पी छन्। त्यही माथि आफूले गिफ्ट पाइरहेछन्। सधैँलाई ह्याप्पी दसैँ। राम्रो हो साथीभाइहरूलाई पनि हो।